हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह 7-8 महिना मात्रै भयो र यो 7-8 महिना भित्रमा हामी यो तेस्रो कार्यक्रम गर्न गइरहेका छौँ। दार्जिलिङमा जुन कार्यक्रम हुन्छ यो तेस्रो कार्यक्रम हो। अनि हामीले पहिल्यैदेखि भनेका छौँ, हामी यो गोर्खाल्यान्डको आन्दोलन अथवा गोर्खाल्यान्डको जागरण अथवा गोर्खाल्यान्डको चर्चामा हामी भारतले दिएको गणतान्त्रिक अधिकारलाई नै एक्सर्साइज गर्छौँ, त्यसलाई नै प्रयोग गर्छौँ। धेरैले भन्छन् यो पोस्टर टालेर के हुन्छ, सेमिनार गरेर के हुन्छ भन्ने कुराहरू धेरैले भन्छन् है। तर हामीलाई लाग्छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई लाग्छ, अझै पनि गोर्खाल्यान्ड आन्दोलनमा गणतान्त्रिक हतियारहरू, गणतान्त्रिक एक्सर्साइजहरू पूर्ण रूपमा प्रयोग भएको छैन। यदि प्रयोग भयो भने पनि अगाडिको प्रयोग पछाडि भयो होला, पछाडिको प्रयोग अगाडि भयो होला। भन्नुको मतलब त्यसको जुन चाहिँ स्टेप छ, डेमोक्रेटिक मुभमेन्टको जुन स्टेप्सहरू छ, त्यो स्टेप्सलाई सही हिसाबमा युटिलाइज भएन। अथवा गणतान्त्रिक शक्ति भनेको जनताको शक्ति हो। गणतन्त्रमा सम्पूर्ण सबैभन्दा ठुलो ताकत भनेको जनता भन्छ। अनि गोर्खा जनताले नै गोर्खाल्यान्डको माग मागिरहेको स्थितिमा पनि गोर्खाल्यान्ड राज्य हासिल नगर्नुमा चाहिँ काहीँ न काहीँ गणतान्त्रिक आन्दोलनमा काहीँ न काहीँ त्यहाँ दिग्भ्रमित अनि त्यहाँ काहीँ न काहीँ कमजोरी हो भन्ने हामीलाई लाग्छ। यसैले गर्दाखेरि गणतन्त्रमा जनताको आवाज नै सर्वोपरि हुन्छ, अनि गणतन्त्रमा जनताको आवाजलाई नै सही प्रकारले आन्दोलनमा हामी केन्द्र गरेर लाने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको यो हाम्रो प्रक्रिया र हाम्रो यो नीति छ। हामीले यो दार्जिलिङमा यो जुन सम्मेलन जुन चाहिँ सङ्गोष्ठी गर्न गइरहेका छौँ, यो सङ्गोष्ठीको उद्देश्य पनि जातीय समस्या जुन छ भारतमा, गोर्खाहरूको जुन चिन्हारीको कुरो छ, अस्तित्वको कुरो छ, छुट्टै राज्य गोर्खाल्यान्डको कुरो छ है, त्यो कुरोलाई नै चर्चामा ल्याउनुपर्छ। त्यो कुरो नै जनताको लागि गोर्खाल्यान्डको विकल्प छैन, तर नेताको लागि गोर्खाल्यान्डको विकल्पहरू आउँदैछ। र यो दुर्भाग्य कुरो, कुनै पनि पार्टी त्यो जनता बिना त्यो पार्टी सञ्चालन हुँदैन। तर यो दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलनमा जन्मिएको राजनीतिक दलहरू एकातिर गोर्खा जातिले गोर्खाल्यान्डको आवाज गर्दैछ भन्दैछ भने नेताहरू विकल्पको राजनीतिमा आफ्नो प्रकारले अगाडि जाँदैछ। र यो जुन चाहिँ यो भ्रमको स्थिति छ, यसलाई हामी अलिकति तरलीकरण अथवा यसलाई सफा बनाउन चाहन्छौँ कि होइन, सबैले नै गोर्खाल्यान्डको आवाजलाई अगाडि लिएर जानुपर्छ भन्ने हामी त्यो दिशामा हामी काम गर्न गइरहेको छौँ है। यसमा हाम्रा दार्जिलिङका साथीहरूले पुरापुरी यसमा काम गरिरहेका छन् है। हामी गोर्खाल्यान्ड एक्टिभिस्टसम्म सानो छौँ, सानो झुन्ड छौँ, तर हाम्रो विचार दह्रो छ, हाम्रो आत्मविश्वास दह्रो छ, हाम्रो अठोट दह्रो छ। त्यसले गर्दाखेरि हामीले पहिल्यैदेखि भन्दैछौँ, हामी भिडको होइन भिजनको सङ्घर्षमा विश्वास गर्छौँ। त्यसकै कारणहरूमा आज हामी जाँदैछौँ। अनि हामीलाई विश्वास छ, हामीले गरेको गणतान्त्रिक आन्दोलनमा दार्जिलिङको नागरिक, सम्पूर्ण समुदायको मानिसहरू, प्रशासनले अवश्य यसलाई कोअपरेटिभ गर्छ। किनभने हामीलाई अब गणतान्त्रिक परिवेश अथवा गणतान्त्रिक आन्दोलन कस्तो हुन्छ त्यो पनि स्थापना गर्नु छ, सरकारले पनि त्यो बुझ्नु, सरकारलाई पनि बुझाउनु छ डेमोक्रेटिक मुभमेन्ट भनेको के हो, अनि त्यो डेमोक्रेटिक मुभमेन्टलाई सरकारको पक्षबाट पनि कोअपरेसन हुनुपर्छ। किनभने गणतन्त्र रक्षा गर्नु जति जनताको दायित्व छ, त्यति सरकार अनि प्रशासनको पनि त्यति नै दायित्व छ भन्ने हामीलाई लाग्छ। र गणतन्त्र डेमोक्रेसीको जुन भ्यालुजहरू छ त्यो पनि हामीले बचाउनु पर्ने, किनभने डेमोक्रेसी बाँचेन भने अल्पसङ्ख्यक मान्छेहरू, उत्पीडित मान्छेहरूको आवाज नै रोकिन्छ। यसले गर्दा दार्जिलिङका साथीहरूले एकदम प्रयास गरिरहेछ, कोसिस गरिरहेको छ है। र यो कार्यक्रम हामीलाई भव्यताको साथ सम्पन्न हुन्छ भनेर हामीले आशा साँचेका छौँ। तर भव्यताको साथ सम्पन्न कस्तो हल हो, कस्तो वक्तव्य हो, कस्तो सजावट हो भन्दा पनि ठुलो कुरो चाहिँ कस्ता खालका मानिसहरू आउँछन् अनि कसरी त्यसलाई लिन्छन् अनि कस्तो उपस्थिति हुन्छन्
त्यो कुरो महत्त्व राख्छ। हामी यही कुरोको लागि आज यहाँ प्रेस गिल्डमा आज हामी आएको छौँ है। हाम्रो मैले अघि भनेले हाम्रो समूह एकदमै सानो छ। यो सानो समूहको कार्यकर्ताले सबै गोर्खाल्यान्ड प्रेमीको हात हातमा चिठी पुर्याउन अवश्य सक्दैन अथवा सकेको छैन, त्यो सम्भव पनि छैन है। अनि हाम्रो नजरमा सानो मसिनो कम्ती कार्यकर्ताले चुनेको जुन मान्छेहरूमा धेरै त्यस्तो अनुहारहरू छन् जो गोर्खाल्यान्डको भक्तहरू छ, गोर्खाल्यान्डलाई नै जीवन मरणको सोच राखेर बस्नेहरू छ। उनीहरूकोमा सायद हाम्रो चिठी सायद पुग्दैन होला अथवा पुग्नु सकेको छैन होला। र हामी आह्वान गर्छौँ यहाँबाट सम्पूर्ण ती सम्पूर्ण समुदायका मान्छेहरू जसले गोर्खाल्यान्डलाई जीवन मरणको दिशामा हेरेको छ, त्यसमा है हाम्रो कर्मीहरू, सामाजिक कर्मी, नाट्यकर्मी, सञ्चारकर्मी, कर्मी, कलाकार क्षेत्रमा भएको छात्र युवा, राजनीतिक कर्मी, सामाजिक कार्यकर्ताहरू है, विद्यार्थीहरू, किसान, श्रमिक, सम्पूर्णहरूलाई हामी यो कार्यक्रममा उपस्थिति हुने आह्वान गर्छौँ। किनभने यो हामी भन्दैछौँ गोर्खाल्यान्ड आन्दोलन यो एउटा समूहको एउटा व्यक्ति एउटा नेताको जिम्मेवारीको कुरो होइन। अहिलेसम्म यो सङ्घर्ष एउटा मुद्दा एउटा नेता एउटा पार्टीको जिम्मेवारीमा थियो। अब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ यो जिम्मा भारतभरि छरिएर बसेको गोर्खाहरूको प्रत्येकको आआफ्नो जिम्मा हो, यसरी लिनुपर्छ भनेर हामीले भनेको छौँ। यसैले गर्दाखेरि हामीले यो कुरो नै हामी तपाईँहरूको अगाडि छोडेका छौँ। हामीलाई विश्वास छ यो मुद्दा आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सानो झुन्डको मात्रै मुद्दा होइन, हामी त बाटो देखाइदिने हाम्रो हामी त एउटा जिम्मेवार बाटो देखाइदिने हामी एउटा कार्यकर्ताको रूपमा अगाडि आएको छौँ। यसले गर्दाखेरि बौद्धिक भौतिक र आर्थिक रूपमा हामीले पहिल्यैदेखि भनिरहेको कुराहरू छ अनि हामी अन्तिम दिनसम्म यही कुराहरू भन्छौँ। हामी बौद्धिक भौतिक र आर्थिक रूपले यो गोर्खाल्यान्ड मुद्दालाई समाउँ भनेको छौँ। आज हाम्रो यो कार्यक्रम सम्पन्न भइरहेको छ है, यसमा हलको पैसा, यसमा के अरे ब्यानरको पैसा, यसमा माइकको पैसा, यसमा तपाईँको के अरे यो अलिकति कतिवटा सजावटको कुरो, यसमा अलिकति चिया खाजाको रिफ्रेसमेन्टको कुराहरू सबै हामीलाई जनताले प्रोभाइड गर्दैछ। हाम्रो आफ्नो फन्ड छैन, हामीले पहिल्यै भनेको छौँ राज्य सरकार केन्द्र सरकार अनि वरिष्ठ वरिष्ठ मान्छेको सहायता बिना यो सङ्घर्ष अगाडि लिएर जान्छौँ, हामीले बाचा गरिसकेका छौँ। यसोजले गर्दाखेरि साधारण मान्छेको जसले हामीलाई माया गरेको छ, जसको मायामा हामी दिल्ली पुग्यौँ, जसको मायामा हामीले सिलगढीमा सेमिनार गऱ्यौँ, त्यस्तै समुदायको मायामा पनि मायामै हामीले दार्जिलिङमा हामी यो सङ्गोष्ठी हामी सम्पन्न गर्न गइरहेका छौँ है। नितान्त यो सङ्गोष्ठी स्वच्छ छ, नितान्त यो सङ्गोष्ठी सत्य छ, नितान्त यो सङ्गोष्ठीले केही न केही दिशा दिन्छ भनेर हामीले अटोट राखेका छौँ। र हजुर म यो तपाईँलाई भन्दैछु है, यो वक्ताहरूमा मात्रै हामीले म यसमा टक्क आउने बित्तिकै तपाईँले ठिक्क सोध्नुभयो, साह्रै राम्रो मिल्यो। यो हामीले वार्ताकारको हिसाबमा दुईजना मात्र राखेका छौँ है। हामीले देखेको, हामीले जानेको, हामीले उसले गरेको, सुनेको, हेरेको है। म क्रामाक्पामा हुँदाखेरि जब म युवा मोर्चाको पहिलो प्रेसिडेन्ट थिएँ त्यति बेला उहाँकै निर्देशनमा हामीले क्वेस्ट फर सेपरेट स्टेट भन्ने एउटा भिडियो बनाएको थियौँ, त्यो हामीले दिल्लीमा बुझाएको थियौँ है। उहाँकै निर्देशनमा बनिएको एउटा नाटक सायद ओ दार्जिलिङ हुनसक्छ, हामीले कालिम्पोङमा मञ्चन गरेको थियौँ हामीले फन्डको लागि है। उहाँले जहिले पनि जातिको लागि काम गर्नु भएको मैले पाएँ, उहाँले जहिले पनि सत्तालाई क्वेसन्स गरेको, जातिको पक्षमा उभिएर सत्तालाई क्वेसन्स गरेको कुराहरू मैले हामीले पायौँ है। उहाँको कुनै पनि क्रिएसनमा कता कता जातीय भावना झल्किएको हामीले पायौँ है। मैले देखेको नाट्यकर्मी, मैले देखेको अभिनेता, मैले देखेको शब्दकार, मैले देखेको सङ्गीतकार, मैले देखेको गायक र एक समयको कार्यकर्ता राजनीतिक कार्यकर्ता पनि उहाँ हुनुहुँदो रहेछ, उहाँ किरण ठकुरी हुनुहुन्छ है, हाम्रो एकजना वार्ताकार किरण ठकुरी। अब यो हामीले उहाँलाई किरण ठकुरीलाई एकजना योद्धा सडकबाट उहाँले आन्दोलन देखेको छ, सडकमा उहाँले आन्दोलन गरेको छ गोर्खाल्यान्डको आन्दोलन, उहाँलाई हामीले वार्ताकारको रूपमा हामीले चयन गरेको छौँ। अर्को वार्ताकार हुनुहुन्छ हाम्रो दार्जिलिङकै हाम्रो युवा है,
अहिले दिल्लीमा हुनुहुन्छ है, दिल्ली गएर पढ्नुभयो, दिल्लीमै आज कार्य गर्नुहुँदैछ, दिल्ली युनिभर्सिटीका प्रोफेसर, सामाजिक कार्यकर्ता, उसले सामाजिक कार्यकर्ता समाजको धेरै तल्लो तबकाका मान्छेहरूलाई को सङ्घर्षमा आफ्नो आफूले काम समय दिइरहनु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर सरोज गिरी है, र दुईजना हाम्रो वार्ताकार हुनुहुन्छ, एकजना स्थानीय हुनुहुन्छ, अर्को पनि स्थानीय हो तर उहाँ दिल्लीबाट आउनुहुन्छ है। हामी आफै पनि अचम्मै खुसी छौँ, पहिलो सङ्गोष्ठीमा हामीले यो सानो झुन्ड जसलाई दार्जिलिङका राजनीतिक पार्टीहरूले पत्याएकै छैन तर धेरैले हेरेको रहेछ, पहिलो कार्यक्रममा सङ्गोष्ठीमा हामीले जोएल रायजीलाई हामीले एउटा फोनमा उहाँले हामीलाई समय दिनुभयो, आउनुभयो उहाँको खर्चमा है। र यो दोस्रो सेमिनारको निम्ति हामीले सरोजजीलाई हामीले फोन गऱ्यौँ, उहाँ यति बिजी हुनुहुँदो रहेछ, उहाँ 10-11 तारिक दिन बाहिरको कार्यक्रममा जानु हुँदैछ उहाँ, तर यो कार्यक्रम भनेपछि उहाँ आउनु हुँदैछ, यहाँबाट फेरि फर्केर त्यो कार्यक्रममा जाइहाल्नुहुन्छ। र हामीले आफैमा पनि एउटा विश्वास बढेर जाँदैछ है, हामी जस्तो सानो झुन्ड जसको चाहिँ औँलीमा गन्ती गर्दा अटाउने खालको मान्छे छ, तर यो गोर्खाल्यान्ड एक्टिभिस्टसँग सायद कामलाई हेरेर होला है, भिजनलाई हेरेर होला, एउटा रेभोल्युसनरी विचारधारालाई हेरेर होला उहाँले स्वीकार गरेर आइदिनु हुँदैछ। र यो कार्यक्रममा मूल रूपमा दुईजना हामीले वार्ताकारको रूपमा राखेको छौँ, अनि हाम्रो मूल एजेन्डा उहाँहरू बोल्ने एजेन्डा नै हाम्रो जातीय सवाल, हाम्रो चिन्हारी अनि हाम्रो छुट्टिया राज्य गोर्खाल्यान्ड नै हुनेछ। यसोसले गर्दाखेरि है अब म यहाँबाट प्रत्येक राजनीतिक पार्टीका कार्यकर्ताहरू जसले गोर्खाल्यान्डको सपना आज पनि देखिरहेको छ त्यो दलभित्र बसेर उहाँहरूलाई पनि आह्वान गर्छु है। अरू धेरैजनाहरू मैले भने मसँग सम्पर्कमा धेरैजना युवाहरू छ जो अन्य दलको कार्यकर्ताहरू हो, सायद उहाँहरूकोमा चिठी पुगेको छैन होला अवश्य, किनभने मैले पनि त्यो काम गरिरहेको छुइनँ, दार्जिलिङ साथीहरूले चिठी बाँडिरहेको छ, ती साथीहरूलाई पनि म आह्वान गर्छु, यदि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह तपाईँलाई सही लाग्छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले उठाएको आन्दोलन अथवा कार्यक्रम तपाईँलाई सही लाग्छ भने तपाईँले मेरो फेसबुक एकाउन्टमा लाइक होइन, मेरो फेसबुक एकाउन्टमा पोजिटिभ कमेन्ट मात्रै होइन, त्यो दिनको उपस्थिति दिएर तपाईँ साँच्ची नै गोर्खाल्यान्डको पक्षमा हुनुहुन्छ भन्ने प्रमाण तपाईँले अवश्य दिनुहुनेछ, यही तपाईँहरूमाथि मैले अपेक्षा राखेको छु गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले। होइन, हामीले कुनै राजनीतिक दललाई हामीले अफिसियली इन्भिटेसन गरेनौँ, हामीले गरेका छैनौँ है, तर किनभने उहाँहरूको कार्यक्रम अहिले हेर्दाखेरि त्यस्तै प्रकारको छ, म यो भन्दिनँ कस्तो प्रकारको छ, म त्यस्तै प्रकारको मात्रै भने होइन, तर त्योभित्र बस्ने धेरैजना कार्यकर्ताहरू मलाई लाग्छ गोर्खाल्यान्डप्रति अहिले पनि कटिबद्धता छ, समर्पित छ, के कारणले हो तर त्योभित्र छ, हामी तीहरूलाई आह्वान गर्छौँ, ती साथीहरूलाई आह्वान गर्छौँ। जो आउँदैन उनीहरू गोर्खाल्यान्डको पक्षमा छैन भन्ने क्लियर हुन्छ, त्यो सेमिनारले क्लियर गराउँछ होइन, होइन त्यो हामी भनिहाल्दैनौँ है, त्यो हामी पनि भनिहाल्दैनौँ, किनभने तपाईँको अब हाम्रो उद्देश्य चाहिँ के भने हामी आरोप प्रत्यारोपमा अलिक समय नखर्चिने भन्ने हाम्रो उद्देश्य छ, हामी आह्वान गर्छौँ, अहिले पनि युवाहरूलाई फेसबुकमा दुनियाँभरको आरोप प्रत्यारोप लेखिरहेछ, मैले बारम्बार लेखिरहेछु युवाहरूलाई, मैले आह्वान गरिरहेछु तपाईँको विचार र शक्तिलाई सही ठाउँमा खर्चिनुहोस् भनेको छु मैले है। अब यतापट्टि एउटा पार्टीले अर्को पार्टीलाई नराम्रो देख्छ, अर्को पार्टीले अर्को पार्टीलाई नराम्रो देख्छ, तर यो सब राम्रो के हो भनेर जाँच्नुको लागि चाहिँ दार्जिलिङको जिटिएको चुनावबाट बाहिर निस्किनुपर्छ, निकाल्नुपर्छ आफूलाई, तब चाहिँ को राम्रो को नराम्रो स्पष्ट देख्छ, जसरी हामीले आज देखिरहेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब 90% अब हेर्नुहोस्, कविता हेर्नुहोस्, साहित्य हेर्नुहोस्, नाटक हेर्नुहोस्, गीत सबै त जातिप्रति आधारित छ, भनेपछि को चाहिँ गोर्खाल्यान्डको पक्षमा छैन, केही बाध्यता हुनसक्छ तर त्यो बाध्यता सधैँभरि रहँदैन, त्यो बाध्यताबाट कोही न कोही बाहिर निस्किन्छ, कोही समयले निकाल्छ, कसैले आफैलाई निकाल्छ त्यो बाध्यताबाट। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पोजिटिभ छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले एकदम सफा र उदार हिसाबमा काम गरेको छ, हामीले उज्यालो दिनहरू देख्दैछौँ सङ्घर्षको निम्ति। यो आजको हाम्रो यो के अरे प्रेसको माध्यममा पनि हामी यही भन्छौँ, हामीले सकारात्मक कुरो समाएको छौँ, सकारात्मक पक्षबाट जान्छौँ, अनि हाम्रो सङ्घर्ष असाम्प्रदायिक, अहिंसात्मक, गणतान्त्रिक, संवैधानिक,
बीचमै हुन्छ जो चाहिँ हाम्रो कार्यकर्ताले पारदर्शी रूपमा हाम्रो काम गर्छ यो चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको कार्यप्रणाली हुन्छ हामीले गोर्खाल्यान्ड माग्दैछौँ फेरि माग्नेले माग्नेलाई कतिपल्ट चाहिँ बुझाइरहने जसले दिने मान्छे उहाँहरूलाई बुझाएको उचित हुँदैन होला अवश्य कुरा यो हामीले भनेको छौँ यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको आन्दोलन होइन है गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको यो चर्चा यो मुद्दा हेर्नु तपाईँ हेर्नुहोस् आज माग्ने र दिनेहरू गोर्खाल्यान्ड आन्दोलन गोर्खाल्यान्ड मुद्दाप्रति सहमत भएको नि त 19 त सहमत भएको नि त होइन तर आज यो राजनीतिक स्थिति मैले अघि तपाईँलाई भने हामी किन केन्द्रको इसारामा काम गर्नु चाहँदैनौँ राज्यको इसारामा काम गर्नु छ किन बाध्यतामा हामी कहिले पनि फस्दैनौँ यो जुन जुन पनि आज हत्कन्डा जुन जुन पनि आज कारणहरू भयो जनताको कारणले गर्दा होइन यो यही कारणले गर्दाखेरि नेतृत्वहरू बाध्यतामा छ आज दलहरू बाध्यतामा छ त्यसले गर्दाखेरि मैले आज मात्रै पनि यो एउटा पोस्ट लेखेको थिएँ होइन त्यसले गर्दा आर्टिकल 244 घरि कुरा हुन्छ घरि 6 सेड्युलमा कुरा हुन्छ घरि के अरे जिटिए चुनावमा कुरा हुन्छ है हामी चाहिँ त्यो कोर्सबाट हामी निस्केका छौँ त्यो कोर्सबाट आज हामी बाहिर छौँ यसले गर्दाखेरि चाहिँ हाम्रो यो सङ्घर्ष अहिले सुरु भएको छैन हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो समूह हो झुन्ड हो यसको आन्दोलन ग्रुप जब यो अर्गनाइजेसन हुन्छ हामी बारम्बार तपाईँहरूलाई भन्दैछौँ यो अर्गनाइजेसन नेसनल वाइड अर्गनाइजेसन हुन्छ अनि हाम्रो टार्गेट हो 2023 फर्स्ट 2-3 महिनाभित्र हामी त्यो जग्गामा हामी पुग्छौँ यो वर्षभरि हामी चर्चा गरेर केही राज्यहरूको भ्रमण गरेर विचार विमर्श गरेर कस्तो खालको अर्गनाइजेसन त गर्नै पर्छ तर नन पोलिटिकल अर्गनाइजेसन किनभने तपाईँलाई आज एक दुईवटा कुरा मलाई भन्नुमा लाग्यो सन्दर्भमा नेता र जनप्रतिनिधिमा डिफरेन्स अफ ड्युटिज छ हेर्नुहोस् हामीले सबै एउटै प्रकारले हेर्छौँ नेता जनप्रतिनिधि त्यसको डिफिनेसन अलग अलग छ हाम्रो दृष्टिकोणमा एकपल्ट चुनाव लडिसकेपछि त्यो मान्छे जनप्रतिनिधि भइसकेपछि ऊ मतदातामाथि जवाबदेह हुन्छ सम्पूर्ण जनताको जवाबदेह हुँदैन किनभने उसलाई नेक्स्ट 5 आफ्टर उसले इलेक्सन लड्नुपर्छ घिसिङजीको सङ्घर्षपछि ड्युटीमा पुगेपछि त्यही कारण त आन्दोलन त्यागेको हो विमलजी जिटिएभित्र पुगेर त्यही कारण त आन्दोलन नेतापछि जनप्रतिनिधि भएपछि जनप्रतिनिधि दायित्व के हो राजनीतिक नेता उसको सङ्घर्षको बाटो उसले अप्नाउँछ तर जनप्रतिनिधि भएपछि ऊ मतदाताको दिन दैनन्दिन बुनियादी समस्यामाथि उसको जिम्मेवारी रहन्छ त्यसले गर्दा उसको काम त्यहाँ मात्रै हुन्छ अनि राजनीतिक दलको जिम्मेवारी नै जनतालाई सुखको सुविधा शासन दिनु हो भनेपछि राजनीतिक दल चुनावै जानुपर्छ त्यही कारण यो सेमिनारको सब्जेक्ट चाहिँ कस्तो हुन्छ तपाईँको गोर्खाल्यान्ड किन चाहिन्छ भन्ने हुन्छ होइन गोर्खाल्यान्ड किन चाहिन्छ हुँदैन हाम्रो लागि गोर्खाल्यान्ड किन चाहिन्छ त आज हेर्नुहोस् हामीसँग को छ आज कार्यकर्ता त बाहिर त देख्नु भएको छैन हामी 2-3 मात्र देख्नु हुँदैछ नि तर कसले काम गरिदिँदैछ हाम्रो लागि ती दलकै कार्यकर्ताहरू छ जसले चाहिँ गोर्खाल्यान्ड भनिरहेछ अनि हामीसँग जोइन पनि गरेको छैन फेरि हामीमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहभित्र आउनै पर्छ झन्डी पक्रिनुपर्छ यो होइन हाम्रो उद्देश्य प्रत्येक गोर्खाले प्रत्येक भारतीय गोर्खाले बौद्धिक भौतिक र आर्थिक रूपमा यो मेरो भन्नुपर्छ तब गोर्खाल्यान्ड सफल हुन्छ यसले गर्दाखेरि यो जग्गामा पुर्याउनुको निम्ति यो कार्यक्रमहरू हो त्यो ठाउँमा पुर्याउनु लागि हाम्रो अहिले पनि हाम्रो भनाइ हामी कसैलाई आरोप लगाएको होइन अहिले पनि हामी फेरि पनि भन्छौँ डेमोक्रेटिक एक्सर्साइजहरू फुलफिल भएको छैन अहिलेसम्म आन्दोलनको पहिलो गर्ने काम पछि भयो पछि गर्ने काम पहिलो भयो यो जुन चाहिँ छ नि त होइन अब त्यो प्रक्रिया सबै हुन्छ नि त होइन त्यसमा चाहिँ अब यो कुरो चाहिँ यस्तो होइन कि अब सरकारले एउटा एजेन्डा बनायो सङ्कल्प पत्रमा एजेन्डा बनायो एजेन्डा बनाएर त्यसको प्रोसेस भएन आज हेर्नुहोस् त्यो एजेन्डा बनाउने दलहरूले त्यो सरकारलाई प्रेसरै गरेको छैन किन गरेको छैन बाध्यता छ नि त त्यो भित्र किनकि भन्छ उनीहरूले हामीलाई केही बाध्यता छैन हाम्रो त चुनावी गठबन्धन मात्रै हो हामीले उनीहरूको कुरा मान्नै पर्छ भन्ने छैन तर यदि हो भने किन प्रेसर छैन साधारण जनताले बुझ्ने कुरा हो नि त त्यसले गर्दाखेरि यहाँ ती शक्तिहरूको अन्त हुनुपर्छ अब जुन शक्तिले गोर्खाल्यान्डको आन्दोलनलाई झुन्डाइरहेको छ अब नयाँ शक्तिको सूत्रपात हुनुपर्छ अब नयाँ शक्ति अब आउनुपर्छ
पुरानो कुरोहरूलाई पुरानोबाट पनि सिकेर तर जुन पुरानो कुरोहरू अब गलत साबित भयो टेस्ट एन्ड फेल्ड भन्ने जुन छ हेर्नुहोस् टेस्ट एन्ड फेल्ड त्यो फेरि टेस्ट गरिँदैन त्यो चिज अब नयाँ चिज टेस्ट गरिन्छ भन्नु मतलब मुद्दा त्यही हो बाटो अलग हुनसक्छ प्रक्रिया अलग हुनसक्छ भिजन अलग हुनसक्छ नेतृत्वको चरित्र अलग हुनसक्छ आन्दोलनको चरित्र अलग हुनसक्छ यो अलग हुनसक्छ तर मुद्दा एउटै हो सोच एउटै हो त्यसले गर्दाखेरि जुन कुरो टेस्ट राजनीतिक हिसाबमा हामीले गरेको टेस्टहरू बौद्धिक हिसाबमा हामीले गरेको टेस्टहरू जुन टेस्ट फेल भयो अहिलेसम्म त्यो टेस्ट फेरि नगरौँ अब हामी नयाँ टेस्ट गरौँ नयाँ बाटो बनाऊँ भन्ने कुरा हो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको त्यसले गर्दा तपाईँले याद गर्दै गर्नुहोला याद गर्दै गर्नुहोस् हाम्रो सेमिनारमा वक्ताहरू वार्ताकारहरू तपाईँले याद गर्दै गर् थाहा पाउनुहुन्छ तपाईँले त्यसरी होइन हामी भन्छौँ हामी यहीँबाट जन्मिनुपर्छ जसले गर्दैछ उसलाई थाहा छ आज हेर्नुहोस् बुद्धिजीवीहरूले त्यही बुद्धिजीवीले गोर्खाल्यान्ड भन्यो त्यही बुद्धिजीवीले सिक्स सेड्युल भन्यो त्यही बुद्धिजीवीले आर्टिकल 244 भन्यो कुन बुद्धिजीवीलाई पत्याउनु तर बुद्धिजीवी पनि सङ्घर्षबाट निस्केकै बुद्धिजीवी हुनुपर्छ जसले स्वयं सङ्घर्ष गरेको छ उसले चाहिँ सम्झौतापट्टि कहिले पनि गोर्खालाई लाँदैन हामी बुद्धिजीवी भनेर भरोसा गर्छौँ तर बुद्धिजीवी सङ्घर्षबाट निस्केको बुद्धिजीवी हुनुपर्छ तब मात्रै उसले गोर्खालाई धोका दिँदैन भन्ने हाम्रो यो अनुभव छ यो देखाएको दार्जिलिङको राजनीतिले देखाएको हाम्रोमा प्रमाण छ हामी प्रमाण बाहेक अरू कुरो केही गर्दैनौँ यो प्रमाणले दिएको कुरो नै हामी भोलिको दिनमा अगाडि लिएर जाने हाम्रो योजना छ हामी त दिनु सक्ने मान्छेलाई बुझाउँदैनौँ नि यो कुरो तपाईँले स्पष्ट सुन्नुपर्छ हामी दिनु जसले दिन्छ उसलाई बुझाउँदैनौँ हामी उसले बुझेरै उन्नाइसमा लेखेको छ उसलाई किन बुझाउनु तपाईँले हेर्नु भयो हामीले दिल्ली जाँदाखेरि एउटा टोपी लगेनौँ एउटा खदा लगेनौँ एउटा दस्तावेज लगेनौँ याद गर्नुभयो होला नि एमपीले हाम्रो जग्गामा आएर भाषण पनि दिनु पाएन किनभने उनीहरूले बुझेर पनि उनीहरूले अटेरी गर्दैछ उनीहरूले बुझेर पनि उनीहरूले अटेरी गर्दैछ गोर्खालाई जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको जुन मानसिकता छ त्यो परिवर्तन हामी गराउँछौँ अनि त्यो मानसिकता कहाँबाट आयो भन्दाखेरि चाहिँ हाम्रै यहाँको कारणले गर्दा उनीहरूको त्यो मानसिकता डेभलप भएको हो यसोसले गर्दाखेरि त्यो मानसिकता पनि हामी हाम्रो मानसिकता पनि परिवर्तन गराउँछौँ हामी सरकारको मानसिकता पनि परिवर्तन गराउँछौँ अनि त्यो परिवर्तन गराउनु चाहिँ पुरानो प्रक्रियाले हुँदैन नयाँ प्रक्रियामा परिवर्तन गर्छौँ हामी सरकारको सहयोगमा सङ्घर्षै अगाडि लाँदैनौँ यदि जनताले सहयोग गरेन भने सङ्घर्ष विलम्ब हुन्छ सङ्घर्ष ठप्प हुन्छ तर सम्झौतामा जाँदैनौँ तर सरकारको सहयोगमा सङ्घर्ष हुँदैन जुन सङ्घर्ष हिजोको दिनमा अरूले गरेको थियो यसोसले गर्दाखेरि सरकारले हामीमाथि हेर्ने जुन दृष्टिकोण छ जुन दृष्टिभङ्गी छ त्यो हामी परिवर्तन गराउँछौँ उनीहरूले आज किन यस्तो गर्दैछ हामीलाई सरकारले किन यसो गर्दैछ आज हामीलाई किनभने सरकारले यहाँको नेतालाई ओजन गरिसकेको छ यहाँको नेतालाई चिनिसकेको छ यसले गर्दा सरकारले यो जनताको आवाजलाई दबाउने चेष्टा गर्दैछ त्यसले गर्दाखेरि हामी भन्दैछौँ टेस्टेड एन्ड फेल्ड जुन छ त्यो नो रिटेस्ट यो नयाँ टेस्ट हामी गर्छौँ।